Conor McGregor. अब एकजना माथि चढ्नु पर्छ क्या, उठाइदिएन जस्तो यार यिनीहरूले. ओ यार अब एकजना ल, एकजना इनफ ल. ओ त्यहाँ मार परेछ एकजनालाई, हेर्नु त्यहाँ मा उता ढल्क्यो उता ढल्क्यो. ओ उता ढल्क्यो यार, पावरफुल यार मान्छे यार. जान यार जान यार ल्याङ जान. अम्मा मान्छे हेर्न पछाडि तिमी यार तिमी ल्याङ नगर है, लड्ने लड गर्ने बाप्रे. रोड भरि भरे खायो ठुला पर्फेक्ट भेट. ए हजुर बाजु त्यहाँ जानुभयो त, हाम्रो नै आउनुपर्छ क्या हो कहाँ. ऊ त्यहाँ हजुरबा चढेर जाउँ जाउँ. सबैजना मिक्स हुन्छ क्या प्रायः त्यो तलै चढ्न सक्दा होइन. ऊ गोबल गाउँ काले घुम्दिहाल्छ. अझै यो ठाउँ अलिक ठुलो हुनुपर्ने के, चौर जस्तो मजा आउँदै मलाई समातेर बस्छु है. एकजना माथि जाने हो क्या. Minus. Huh?
के गर्ने माइक्रो गर्न मिल्दैन ऊ होइन नि बुच्चे के अरे भान्जो होइन सब हुँदाहरू भने यार फुटाउँछ है क्या हो म चढ्नु पर्ने हो त नो खोल्दिनँ है यहाँनिर मैले दुईजना छ क्या त्यही भएर होइन नो खोल्दिनँ है अहिले सबैलाई खोल्दिनँ दुईजना मात्र होइन मेरो यहाँ बहिनीहरू पनि पहिलो घैलोको पुरस्कारको प्रायोजक रुपिस हजारको प्रायोजक हुनुहुन्छ साधारण ढुङ्गाका उद्योगपति तथा समाजसेवी रामराजा केसीज्यू उहाँहरूप्रति हामी धेरै आभारी छौँ उहाँहरूको सहयोगले नै हाम्रो यो जात्रा पर्खिनु चल्न सफल भएको छ ल पहिलो घैटो रेडी हुँदैछौँ स्वयंसेवक साथीहरूले एकदम सतर्कता बुझेर हेरिदिनु होला भिडबाट नगरिदिनु होला मानव साङ्लोलाई अलिक बलियोसित बनाइदिनु होला मानव साङ्लो हामी देखिरहेका छैनौँ स्वयंसेवक साथीहरू एकमा खाली गरिदिनु होला पछाडि गरिदिनु होला थोरा फराकिलो गरिदिनु होला स्वयंसेवक साथीहरू हेर्नु होला स्वयंसेवक साथीहरू मानव साङ्लो बनाई अलि वरिपरि फराकिलो गरिदिनु होला घाइते सकेसम्म कम हुनु पर्यो दोस्रो पुरस्कारका प्रायोजक विश्वकर्मा ट्रेडर्सका रोहन कुमार सिंहजीप्रति हामी आभारी छौँ दोस्रो पुरस्कार प्रायोजकका प्रायोजक देव दर्शन मिठाईका प्रोपाइटरप्रति पनि हामी धेरै आभारी छौँ भनेको झन् जानै पाइयो साथीहरू नानीपट्टि पनि सफा गरिदिनु होला नानीपट्टि अलिक साँगुरो भइरहेको छ
आयोजन गर्नुभयो सागरवटा तथा ढुङ्गाका उद्योगपति रामराज सिंहज्यू उहाँप्रति हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। धारापानीका साथीहरू अब सुरु गरौँ है। स्वयंसेवक साथीहरू वरिपरि यस पछाडि पालो सोल्टो गाउँको रहेकोले तैले जस्ता बस्नु होला यदि फुटाउनु भएमा यसपालिलाई अब धन्यवाद भन्न चाहन्छु। स्वयंसेवक साथीहरूले विशेष ध्यान दिनुहोला। स्वयंसेवक साथीहरू नाली पनि धेरै सुधार। स्वयंसेवक साथीहरूले विशेष ध्यान दिनुहोला। कस्तो पुरस्कार प्रायोजन गर्नुहुने विश्वकर्मा टेडोका मोहन कुमार सिंह हामी उहाँप्रति धेरै आभारी छौँ। त्यसै गरी दोस्रो पुरस्कार प्रायोजन गर्नुहुने के दर्शन मिठाई भण्डारका प्रोपराइटर निकेश राज भगवानजी उहाँको लकी फिल्मवेयर पछाडि मिठाई पसल रहेको छ। मिठाई तथा भेजिटेरियन आइटमहरूलाई उहाँसँग सम्पर्क गर्नुहोला। त्यसै गरी गिट्टी बालुवा ढुङ्गा तथा घर निर्माणको सामान चाहिएमा सागरवटा ढुङ्गालाई सम्झिनु होला। सागरवटा ढुङ्गाका प्रोपराइटर रामराज सिंह हुनुहुन्छ। सम्पर्क गर्नुहोला रामराज केसीज्यू सागरवटा ढुङ्गा उहाँको हार्डवेयर पनि भएकोले घर निर्माणका सम्पूर्ण सामग्रीहरूको लागि रामराजज्यूसँग सम्पर्क गर्नुहोला सागरवटा ढुङ्गा। त्यसै गरी दोस्रो पुरस्कार प्रायोजन भेटको पुरस्कार प्रायोजन गर्ने देवदर्शन तथा मिठाई भण्डारका प्रोभाइडर देवदर्शन मिठाई भण्डार हाम्रो यहाँ लक्की फेन्सीहरू पछाडि आउँदो छ। प्रयास
सबै एकैचोटि चढ्न खोज्छ के दोस्रो पुरस्कार प्रारम्भ गर्नुहुने दोस्रो सम्पूर्ण भण्डारका प्रोभाइडर श्री विकास सागर हुन्छ र 13,000 रुपियाँ उहाँले प्रारम्भ गर्नुहुन्छ अब चाहिँ चान्स छ यो आवाज सुनिदिनु होला सुनेको नसुनेर नगरिदिनु होला स्वयं सेवक साथीहरू स्वयं सेवक साथीहरूले कृपया माइकिङ सुनिरहनु भएको छ भने आफ्नो जिम्मेवारी केही ठाउँ फराकिलो गरेको हुन अनुरोध गर्दछु सम्भावित जोखिमलाई न्यूनीकरण गर्नको लागि स्वयंसेवक साथीहरू विशेष विशेष ध्यान दिनुहोला स्वयंसेवक साथीहरू आगराका साथीहरू सुरु गर्न सक्नु भएको छ साथीहरू त्यो मान्छे कस्तो यहाँनिर अलिक धेरै नै भद्रबलको स्थिति भएको र स्वयंसेवक साथीहरूको जिम्मेवारी अलिक पुरा गरिदिनु होला यस पछाडि प्रयास सुन्थाल बढाउनेछ यस पछाडिको प्रयास सुन्थाल बढाउनेछ Thank you.
कस्तो भेटेर पानी स्याएको यार त्यसले त्यहाँको समाधि हो होइन उसले कस्तो त्यही घुलेर हेरेर साले कस्तो रोमाञ्च हेर्न मलाई अब दोस्रोचोटि पाउनुहुन्न यो अन्तिम प्रयास हो तपाईँहरूको यसलाई मिलाएर चढ्नु होला स्वयंसेवक साथीहरूले कृपया केही खाली ठाउँ उपलब्ध गराउनुहोस् आफ्नो खुवाकेटलाई प्रयास गर्नु होला यो अन्तिम अवसर हो तपाईँहरूलाई ला बाबु छातासम्म यार मेरो हातै कस्तो चिप्लो प्रायोजन गर्नुहुने साझा रोडा तथा ढुङ्गाका उद्योगपतिका समाजजीवी श्री रामराजकी हिजोपछि हामी हार्दिक आभार व्यक्त गर्दछौँ। 30,000 रुपियाँ नगद पुरस्कार रहेको छ यो भेटोको। यसका प्रायोजक हुनुहुन्छ रामराजकीज्यू, साझा रोडा कृपया स्वयं संसाधनले केही खाली गरिदिनु होला, सम्भावित क्षतिलाई न्यूनीकरण गरिदिनु होला, धेरै चढेको मान्छे मात्रै एकचोटि हामी अगाडि आउँछ।